नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टद्वारा सञ्चालित रेडियो राष्ट्रको रेडियो कान्तिपुरबाट प्रसारण हुने यो विज्ञान प्रविधि रेडियो कार्यक्रम तपाईहरूले हरेक हप्ता शनिबार बिहान यसै समयमा अर्थात् बिहान 7 बजेदेखि 7:30 बजेसम्म सुन्न सक्नुहुन्छ र यो कार्यक्रम सुन्दै गर्नुहुने सम्पूर्ण श्रोताहरूमा म प्रियदर्शनको न्यानो नमस्कार। श्रोताहरू, हरेक हप्ताको शनिबार चाहिँ आज पनि हामी 3वटा स्तम्भहरूको साथमा उपस्थित भइसकेका छौँ, जसअनुसार रोचक जानकारीहरू, विज्ञान र वैज्ञानिकका कुरा र अन्त्यमा तपाईँहरूले नै पठाउनुभएका प्रश्नहरूको उत्तर दिने स्तम्भ हुनेछ। तपाईँहरूका प्रश्न र हाम्रो उत्तर र कार्यक्रम पनि सुरु गरौँ हाम्रो पहिलो स्तम्भ रोचक जानकारीहरूबाट। पहिलो प्रयोग मुसामा किन गरिन्छ? क्यान्सरका नयाँ औषधि परीक्षण गर्नुहोस् या नयाँ पोषणयुक्त उत्पादन परीक्षण गर्न अधिकांश वैज्ञानिकहरू सर्वप्रथम मुसामा परीक्षण गर्छन्। यस हिसाबमा आधुनिक चिकित्सा शास्त्रमा मुसाको ठूलो योगदान छ भन्दा अत्युक्ति नहोला। खासमा 95% नयाँ औषधिहरूको परीक्षण सर्वप्रथम मुसामा नै गरिन्छ। यस्तो किन त? वैज्ञानिक र अन्वेषकहरू मुसामा हुने विभिन्न विशेषताहरूका कारण वैज्ञानिक परीक्षण सर्वप्रथम मुसामा गर्छन्। मुसाहरू साना हुन्छन् र सजिलै घरमा पाल्न सकिन्छ। मुसाहरू सजिलै नयाँ वातावरणमा घुलमिल गर्न सक्छन्। उनीहरूको प्रजनन प्रक्रिया पनि निकै छिटो हुन्छ। साथै आयु पनि छोटो हुने भएकोले थोरै समयमा पनि थुप्रै पुस्ताका मुसाहरूमा अध्ययन गर्न सकिन्छ। मुसा उत्पादन गर्न पनि सजिलो हुने भएकोले यसलाई परीक्षणमा ल्याउनु सस्तो पर्छ। अध्ययन अनुसन्धानकै लागि भनेर पनि मुसाहरूको उत्पादन गरिन्छ। साथै मुसाहरूलाई तह लगाउन पनि अनुसन्धानकर्ताहरूलाई सजिलो पर्छ। अनुसन्धानका लागि प्रयोग गरिने मुसाहरूलाई यस्तो तरिकाले उत्पादन गरिएको हुन्छ कि लिङ्गबाहेक वंशाणु अर्थात् जिनको हिसाबले तिनीहरू एक अर्कामा खासै फरक हुँदैनन्। यसले गर्दा थुप्रै सङ्ख्याका मुसाहरूमा छुट्टा छुट्टी स्वरूप गरिएका परीक्षणहरू धेरै मात्रामा सफल भए पनि नतिजा खासै भिन्न हुँदैन। परीक्षणहरूमा मुसा प्रयोग गर्नुको सबैभन्दा प्रमुख कारण भने मुसाहरूको जेनेटिक, जैविक तथा व्यावहारिक गुण मानिसहरूसँग मेल खानु नै हो। मानिसको शरीरमा देखिने धेरै लक्षणहरू मुसामा पनि देख्न सकिन्छ। मानिस र मुसामा देखिने यस्ता समानताहरू पछिल्लो 2 दशकमा अझ बढेका छन्, किनभने वैज्ञानिकहरू यस्ता मुसाहरू उत्पादन गर्न सफल भएका छन् जसका जिनमा सामान्य परिवर्तन गरी मानिसमा लाग्ने रोगका लक्षणहरू तिनीहरूमा पनि उत्पन्न गराउन सकिन्छ। यस्ता मुसाहरूलाई वैज्ञानिक भाषामा ट्रान्सजेनिक मुसा भनिन्छ। मुसाहरूको बारेमा वैज्ञानिकहरूलाई धेरै कुरा जानकारी भएको कारणले पनि मुसाहरूलाई अध्ययन अनुसन्धानमा प्रयोग गर्न बढी सजिलो भएको हो। परीक्षणको क्रममा मुसाहरूको व्यवहार र गुणमा आउने परिवर्तन केले ल्यायो वा के कारणबाट भयो भन्ने कुराको अध्ययन वैज्ञानिकहरू राम्ररी गर्न सक्छन्। धुलो भएन भने के हुन्छ त? हामी मध्ये धेरैजनालाई जिज्ञासा हुन सक्छ, धुलो भएन भने के हुन्छ त? घर सफा गर्ने प्राय सबैलाई लाग्दो हो, धुलो नभइदिए पनि हुन्थ्यो नि। कमसेकम दिनदिनै घर सफा गर्नु त पर्दैन थियो। अझ गृहिणीहरूलाई सोध्नुहोस्, उनीहरू भन्ने छन् धुलो नहुँदो त कति मजा आउँदो हो, कामको ठुलो हिस्सा नै साफ हुन्छ। साँच्चै हामी मध्ये धेरैले सोचेका हुन सक्छौँ, यो संसारमा धुलोको खासै महत्त्वपूर्ण काम छैन। हामी सोच्छौँ सबै वस्तु फोहोर पार्ने र मानिसलाई विभिन्न श्वास प्रश्वासका रोगहरू मात्र निम्त्याउने धुलोको के काम छ र? तर धुलो नहुँदो हो त पानी धेरै पर्दैन थियो र सूर्यास्त हामीले देख्ने गरेको जस्तो सुन्दर हुँदैन थियो भन्दा धेरैले विश्वास नगर्न सक्छन्। तर यो एक तितो सत्य हो। पानी पर्नुमा वायुमण्डलमा हुने धुलोका कणहरूको धेरै ठुलो योगदान हुन्छ। धुलोका कणहरूले वायुमण्डलमा बाफको रूपमा रहेका पानीका अणुहरूलाई सोच्ने गर्दछन्। यसरी पानीका अणुहरू धुलोका कणहरूमा जम्मा हुँदै जाँदा बिस्तारै त्यो गरौँ हुन्छ र अन्त्यमा निकै गरौँ भएपछि पानीको अणुका ती झुण्डहरू वर्षाको रूपमा जमिनमा झर्छन्। यति मात्र होइन, धुलोको कारणले नै हामीले सूर्योदय तथा सूर्यास्त सुन्दर देख्छौँ। पानीका कणहरू मिसिएको धुलोका कणहरूले सूर्यको प्रकाशलाई परावर्तन गर्छ। सूर्योदय र सूर्यास्तको समयमा जब सूर्य क्षितिजभन्दा तल हुन्छ, धुलोका कणहरूले लामो वेभलेन्थ अर्थात् लामो तरङ्ग लम्बाइ भएको रातो प्रकाशलाई परावर्तन गरी वायुमण्डलमा फिजाइदिन्छ, जसको कारण हामी आकाश रातो देख्छौँ। वायुमण्डलमा जति धेरै धुलोका कणहरू हुन्छन् त्यति नै सुन्दर सूर्योदय र सूर्यास्त देखिन्छन्। यी रोचक जानकारीहरूपछि अब पालो भएको छ विज्ञान र वैज्ञानिकका कुराको।
आज विज्ञान र वैज्ञानिकका कुरामा हामीले दुईवटा सामग्रीहरू ल्याएका छौँ। पहिलोमा हुनेछ नेपालमा कम्प्युटरको इतिहास र विकासक्रम बारे एक जानकारी र त्यसपछि एल्बिनिजम सम्बन्धी एक लेख। हिजो आजको युग भनेको कम्प्युटरको युग। आजभोलि स्कुल, कलेज, कार्यालय, हवाई सेवा, टेलिफोन सेवा लगायत कुनै पनि कार्यहरूमा कम्प्युटर अत्यावश्यक भइसकेको हामी सबैले महसुस गर्ने गरेका छौँ। आज विज्ञान र वैज्ञानिकका कुरा स्तम्भमा पहिलो सामग्रीका रूपमा नेपालमा कम्प्युटरको इतिहास र विकासक्रम बारे एक जानकारी प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा सहकर्मी लिपिका कर्मचार्य। विक्रम सम्वत 2028 सालमा दोस्रो पुस्ताको कम्प्युटर IBM अर्थात् इन्टरनेसनल बिजनेस मेसिन 1401 भित्रिएपछि नेपालमा कम्प्युटरको सुरुवात भएको हो। तत्कालीन श्री 5 को सरकारले विक्रम सम्वत 2028 सालको जनगणना गर्नका लागि यो कम्प्युटर झिकाएको थियो, जुन कम्प्युटरको भाडा प्रति महिना नेपाली रुपैयाँ 1,25,000 दिनु पर्दथ्यो। त्यसबेला नेपालको जनसङ्ख्या 1,22,50,000 गणना गर्न यस कम्प्युटरलाई 1 वर्ष 7 महिना 15 दिन लागेको थियो। विक्रम सम्वत 2028 भन्दा अगाडि अर्थात् विक्रम सम्वत 2018 को जनगणना गर्न फ्यासिट नामक क्याल्कुलेटिङ डिभाइसको प्रयोग गर्ने गरिएको थियो। उक्त समयमा नेपालको जनसङ्ख्या करिब 96 लाख थियो र फ्यासिट नामक क्याल्कुलेटिङ डिभाइसले जनगणना गर्दा झन्डै 6 वर्ष 6 महिना लागेको थियो, जसले गर्दा पञ्चवर्षीय योजना कार्यान्वयनका लागि पनि बाधा परेको थियो। विक्रम सम्वत 2031 पौष 15 मा IBM 1401 लाई नेपाल सरकारले फिर्ता नपठाएर आफैले किन्ने विचार गर्यो र एउटा छुट्टै EDPC अर्थात् इलेक्ट्रोनिक डाटा प्रोसेसिङ सेन्टर नामक कार्यालय स्थापना गरी त्यही राखियो, जुन कार्यालय स्थापना कालको 6 वर्षपछि अर्थात् विक्रम सम्वत 2037 मा राष्ट्रिय कम्प्युटर केन्द्र NCC अर्थात् नेशनल कम्प्युटर सेन्टरमा परिवर्तन गरियो। हाल यो केन्द्र पनि विघटन भइसकेको छ। त्यसपछि IBM 1401 लाई बिस्तारै अन्य क्षेत्रहरू जस्तै कृषि क्षेत्र, औद्योगिक क्षेत्र, सञ्चयकोष तथा SLC को नतिजा प्रकाशन गर्ने कार्यमा पनि लगाउन थालियो। साथसाथै यस कम्प्युटरलाई दूरसञ्चार संस्थान, विद्युत प्राधिकरण, हेटौडा सिमेन्ट कारखाना, जनकपुर चुरोट कारखानाका साथै विश्वविद्यालयमा पनि प्रयोगमा ल्याइयो। विक्रम सम्वत 2038 सालमा जनगणना गर्नको लागि IBM 1401 भन्दा द्रुत गति तथा बढी भरपर्दो कम्प्युटर चौथो पुस्ताको ICL 2950/10 नामक कम्प्युटर नेपालमा भित्राइयो। यो कम्प्युटर UNDP, UNFPA को सहयोगमा ब्रिटेनबाट झिकाइएको थियो, जसको मूल्य 20 लाख अमेरिकी डलर थियो। यस कम्प्युटरमा 64 वटा टर्मिनलहरू जडान गरिएका थिए। 2038 सालको जनगणना गर्न यस कम्प्युटरलाई 1 वर्ष 3 महिना लागेको थियो। यी कम्प्युटरहरू हालसम्म पनि विघटित राष्ट्रिय कम्प्युटर केन्द्रमा नै रहेका छन्। नेपालमा कम्प्युटरको सही सञ्चालन गर्न दक्ष जनशक्ति नभएको कारण ब्रिटिस सरकारले राष्ट्रिय कम्प्युटर केन्द्रका कर्मचारीहरूलाई कम्प्युटरको तालिमको व्यवस्था गर्यो र तालिमपछि ग्रेजुएट, पोस्ट ग्रेजुएट तथा डिप्लोमा सरहको सर्टिफिकेट पनि प्रदान गर्यो। यस समयमा कम्प्युटर सिक्नको लागि नेपालीहरू आफ्नै पैसा खर्च गरी भारत, थाइल्याण्ड, अमेरिका तथा रुसमा जाने गर्दथे। विक्रम सम्वत 2039 सालतिर नेपालमा कम्प्युटर बिक्री वितरण गर्ने कम्पनीहरू स्थापना हुन थाल्यो। यी कम्पनीहरूले व्यक्तिगत प्रयोजनको लागि माइक्रो कम्प्युटरहरू जस्तै एप्पल, साइरस, भेक्टर आदि कम्प्युटरहरू नेपालमा भित्रै बिक्री वितरण गर्न थाल्यो, जसले गर्दा कम्प्युटर बिक्री वितरणमा व्यापकता आयो र कम्प्युटर प्रयोगकर्ताहरू पनि बढ्न थाले। हरेक सङ्घ संस्था, विद्यालय, विश्वविद्यालय, निजी तथा सरकारी कार्यालयहरूले कार्यालयका कामहरू छिटो, छरितो, शुद्ध तथा भरपर्दो ढङ्गले सुचारू गर्नको लागि कम्प्युटरको प्रयोग गर्न थाले। पहिलेदेखि चलिआएको टाइपराइटरलाई विस्थापित गरी अब हरेक कार्यालयले कम्प्युटरको प्रयोग गर्न थाले। त्यस्तै हरेक कार्यालयमा टाइपिस्टको सट्टा कम्प्युटर अपरेटरको माग बढ्न थाल्यो। जुनसुकै कार्यालयमा पनि कम्प्युटर तालिम लिएका व्यक्तिहरूको माग बढ्न थालेपछि जुनसुकै क्षेत्रका व्यक्तिहरू पनि कम्प्युटर तालिमप्रति आकर्षित हुन थाले। फलस्वरूप नेपालमा कम्प्युटर प्रयोगकर्ताहरू दिन प्रतिदिन बढ्न थाल्यो। विभिन्न किसिमका रोगहरूमध्ये शरीरमा सेतो देखिने रोग पनि एक हो। यसलाई एल्बिनिजम भनिन्छ र यो रोग भएका व्यक्तिहरूलाई एल्बिनो भन्ने पनि गरिन्छ। सुनौ यो एल्बिनिजम सम्बन्धी एक लेख विज्ञान र वैज्ञानिकका कुराको दोस्रो सामग्रीका रूपमा। यस लेखलाई तयार गरेर हामीलाई सहयोग गरिदिनु भएको छ स्नातकोत्तर क्याम्पस विराटनगरका प्राध्यापक रामचन्द्र अधिकारीज्यूले र प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा सहकर्मी मञ्चिता आर्याल भट्टराई।
गाउँघरमा पुरै जिउ कपाल सहित सेता भएका मानिसहरू यदाकदा देखिन्छन्। मूलत तराईका शहरी क्षेत्रमा यस्ता मानिसहरू बाक्लै पाइएका छन्। कोही मानिस जन्मजात यस्तै भएका हुन्छन् भने कतिपय चाहिँ पछि कुनै रोग बिरामले छाला उखेलिएर यस्ता देखिन्छन्। यस्तो समस्यालाई सेतोपना वा एल्बिनिजम भनिन्छ। एल्बिनिजम र यसको वैज्ञानिकताको सन्दर्भमा मानिसको शरीरमा छालाको, आँखाको र रौँको रङ निर्धारण गर्ने एक प्रकारको कण हुन्छ जसलाई मेलानिन भनिन्छ। यसका केही प्रकार पनि छन्। मेलानिन कण भ्रूण अवस्थामा मेलानोसाइट स्टिमुलेटिङ हर्मोनको प्रभावमा उत्पादन भई सञ्चित भएर बस्छ। जति बढी मेलानिन उति बढी कालोपना हुने हो। तर यो कण युरोपियन र खास पुराना अमेरिकनहरूमा कम मात्रामा सञ्चित हुने हुँदा उनीहरू जन्मजात सेता हुन्छन्। अर्कातिर अफ्रिकनहरूमा यसको मात्रा अधिक हुने भएकाले उनीहरू निकै गाढा काला हुन्छन्। कसै कसैमा भइदिन्छ के भने मेलानोसाइट स्टिमुलेटिङ हर्मोनको उत्पादन आवश्यकता अनुसार नभइदिएर मेलानिन कण बन्न पाउँदैन अनि जन्मजात पुरै शरीर सेतो भइदिन्छ। छाला, आँखा, रौँ समेत सेतै। सबै एकै रङका मानिसहरूको समुदायमा फरक रङ भएकाहरूको उपस्थितिलाई सांस्कृतिक हिसाबले राम्रो मानिदो रहेनछ। जस्तै अफ्रिकन मुलुकमा सेतो मानिसलाई घृणा गरिन्छ। उसलाई भगवानको श्राप परेको, अनिष्ट, अवगाल, अपवित्र, अलक्षिण आदि संज्ञा दिइन्छ। भारतीय समुदायमा समेत पुरै अनौठो किसिमको सेतो शरीर देख्दा अनौठो मात्र होइन, ऊ पृथक र कुनै अशुभता बोकेको मानिस हो कि भन्ने भित्री शङ्का गरिदो रहेछ। अफ्रिकन मुलुकमा त खुलेरै एसियनतिर पनि भित्रभित्रै यस्ता मानिसलाई सामाजिक सांस्कृतिक भेदभाव गरेको पाइयो। यो कुनै रोग, श्राप नभई जिनमा भएको गडबडीका कारण देखिने लक्षण हो। यसबाट डराउनु पर्ने, यस्तो मानिस समाजबाट बहिष्कृत हुनुपर्ने कुनै कारण छैन। सधैँ मानिसहरूले एल्बिनोलाई असाध्यै हेप्ने, अमानवीय व्यवहार गर्ने, छुवाछुत गर्ने चलन अफ्रिकामा अद्यापि छ। एल्बिनिजम हुनुमा कसैको दोष छैन। यो पिता पुर्खाबाट आउनु आनुवंशिक समस्या हो। यस्ता मानिसको दृश्य क्षमता कम हुने भन्दा बाहेक उल्लेखनीय ठूला स्वास्थ्य समस्या केही पनि छैनन्। अफ्रिकातिर प्रति 5,000 जनसङ्ख्यामा एकजनामा एल्बिनिजम पाइएको छ भने अमेरिका र युरोपतिर प्रति 20,000मा एकजना मात्र भेटिन्छ। यता एसियातिर औसतमा प्रति 17,000मा एकजना एल्बिनो पाइने गरेको तथ्याङ्क छ। एल्बिनिजम र हाइपोपिगमेन्टेसनको अन्तर्राष्ट्रिय संस्थाले यस्तो तथ्याङ्क तयार गरेको हो। त्यसैगरी अर्को अध्ययनले भनेको छ कि करिब 89% एल्बिनो 30 वर्ष उमेरभित्रका छन्। अझ त्यसभित्र पनि 77% 20 वर्ष उमेरभित्रका पाइन्छन्। यसको अर्थ यो समस्या यस्तो उमेर समूहमा पाइयो। एल्बिनिजम हुनेहरूको आँखा कमजोर, शरीर चिलाउने, प्रकाशदेखि डराउने, अनिच्छित तरिकाले आँखा झिम्क्याउने जस्ता लक्षणहरू हुन्छन्। एल्बिनिजम हो होइन भन्ने कुरा जिनको परीक्षण गरेर मात्र थाहा लाग्छ। हालसम्म यसको औषधि नबनेको सम्बन्धित एजेन्सीहरूका वेबसाइटमा बताइएको छ। तसर्थ सेतोपना आइसकेपछि जिन्दगीभर रहिरहने गर्छ। एल्बिनिजम खासमा 2 प्रकारका हुन्छन्। पहिलो हो ओकुलोक्युटानियस। यस्तोमा आँखा र छाला दुवैमा प्रभाव देखिन्छ। दोस्रो ओकुलो एल्बिनिजम। यस्तोमा आँखामा मात्र असर देखिन्छ तर छाला र रौँ सामान्य नै रहन्छन्। दुवै किसिमका समस्यामा मानिसको आयुमा कुनै असर छैन। एल्बिनो पूरा आयु बाँचेका छन् तर यी बाहेक अरू स्वास्थ्य घातक एल्बिनिजम पनि हुन्छन्। साह्रै कम मानिसमा यस्तो पाइन्छ अनि स्वास्थ्यमा समस्या ल्याइकन यिनले चाहिँ जटिलताहरू ल्याउन सक्ने चिकित्सकहरूको भनाइ छ। मानिसहरू डराउँछन् कि यो रोग आफूलाई सर्छ तर यो रोग सर्दैन। यो जिनमा हुने परिवर्तनका कारण देखिने अनौठोपना मात्र हो। अरू पनि थुप्रै अड्कलबाजी र मिथ्याहरू यसबारे छन्। जस्तै कि एल्बिनो चाहिँ एड्सको औषधि हुन्। एल्बिनोको जिउको कुनै पनि भागलाई प्रशोधन गरेर खाएमा एड्स निको हुन्छ भन्ने मिथ्याले गर्दा अफ्रिकन 15 वटा देशमा 200 जनाको हत्या गरिएको प्रतिवेदन संयुक्त राष्ट्रसङ्घको मानव अधिकार कार्यालयले बुझेको छ। नेपालमा एल्बिनो कति होलान् तथ्याङ्क पाइएन।
यद्यपि गर्मी ठाउँहरूमा यदाकदा यस्ता मानिस देखिन्छन्। हुन त भूगोल र हावापानीसँग यसको कुनै सम्बन्ध छैन। एल्बिनोलाई बाहिरी मुलुकमा जस्तो विभेद नहोस् भन्नका खातिर महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयले सन् 2006मा नै कानून चाहिँ बनाएको छ। नेपालमा रहेका एल्बिनोहरू संगठित हुन आवश्यक देखिएको छ। यदि कुनै प्रकारको भेदभाव वा कुदृष्टि आफूमाथि परेको महसुस भएमा तत्काल त्यसको निराकरण जरुरी छ, जरा गाड्न नपाइकन। श्रोताहरू, हाम्रो यो कार्यक्रमको अन्तिम स्तम्भ लिएर हामी केही बेरको व्यापारिक विश्रामपछि फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेल रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। यो छोटो व्यापारिक विश्रामपछि तपाईहरुले नै पठाउनुभएका प्रश्नहरूको उत्तर दिने स्तम्भ अर्थात् तपाईहरुका प्रश्न र हाम्रो उत्तरको पालो भएको छ। आज तपाईहरुका प्रश्नहरू लिएर आउँदै हुनुहुन्छ सञ्जेश्वर श्रेष्ठ र उत्तर प्रस्तुत गर्दै हुनुहुन्छ मञ्चिता आर्याल भट्टराई। आजको यस प्रश्नोत्तर स्तम्भको पहिलो प्रश्न हामीलाई प्राप्त भएको छ बेटामोर झापाका श्रोता हिमालपुरीजीको। उहाँको जिज्ञासा यस प्रकार छ, कार्बन मोनोअक्साइडको असरले झ्याल ढोका बन्द गरेर आगो तापेर सुत्दा मानिस निसासिएर मर्ने गरेका समाचारहरू विशेष गरी जाडो महिनामा सुनिन्छन्। यो कार्बन मोनोअक्साइड कस्तो प्रकारको ग्यास हो र यसबाट कसरी बच्न सकिन्छ? हिमालपुरीजी, कार्बन मोनोक्साइड ग्यास एक रङ्गहीन, गन्धहीन र स्वादहीन ग्यास हो जुन वर्षेनी विश्वभरिका धेरै मानिसहरूको मृत्यु हुने कारण मध्ये एक प्रमुख कारणका रूपमा पर्दछ। रङ, गन्ध र स्वाद रहित भएको कारणले गर्दा यो ग्यासलाई मानिसहरूको इन्द्रियहरूले पत्ता लगाउन सक्दैन। कार्बन मोनोक्साइडको हेमोग्लोबिनसँग संयोजित हुने क्षमता अक्सिजन भन्दा करिब 250 गुणाले बढी छ। त्यसैले कम मात्राको कार्बन मोनोक्साइडको असर पनि न्यूनीकरण नगरिएको अवस्थामा निकै घातक साबित हुन सक्दछ। कार्बन मोनोक्साइड हेमोग्लोबिनसँगको सम्पर्क रहेको अवस्थामा उक्त संरचनालाई कार्बोक्सी हेमोग्लोबिन भनिन्छ। केही कार्बन मोनोक्साइड प्राकृतिक रूपमा नै बन्ने गर्दछन्, तर स्थानीय रूपमा यसको बढी मात्रामा हुने उत्पादनको प्रमुख कारण भने मानवीय क्रियाकलाप नै हो। कार्बन मोनोक्साइड ग्यास जीवावशेषहरूबाट निकालिने इन्धनहरूको अपूर्ण प्रज्वलनशीलताको नतिजा हो। त्यसैले विभिन्न इन्जिनहरू तथा भट्टीहरू यो ग्यासको प्रमुख स्रोतहरू हुन्। अमेरिकामा मात्र कार्बन मोनोक्साइड विषाक्तताको कारणले गर्दा प्रत्येक वर्ष करिब 4000 मानिसहरूले ज्यान गुमाउने गरेका छन्, जसमध्ये केही घटनाहरू आत्महत्यासँग पनि सम्बन्धित छन्। प्रायजसो दुर्घटनावश हुने मृत्युहरू थाहा नपाइकन कुनै ठाउँमा कार्बन मोनोक्साइड ग्यास जम्मा भएर हुने गर्दछन्। जस्तै घरमा आगो बाल्न प्रयोग भएका घरेलु भट्टीहरूमा चुहावट भएर वा गुम्सिएको कोठामा आगो बालेर त्यसै छोडेको अवस्थामा। तर खुल्ला ठाउँमा पनि कार्बन मोनोक्साइडको हानिकारक असर देखिन सक्छ। जस्तै जेनेरेटरबाट निस्किने धुवाँमा, ट्र्याक्टरबाट निस्किएको धुवाँमा, मनोरञ्जनको लागि प्रयोग गरिने सवारी साधनहरूमा अनि विद्युतीय डुङ्गाहरूबाट पनि प्रशस्त मात्रामा कार्बन मोनोक्साइड ग्यासको उत्पादन हुने गर्दछ। कार्बोक्सी हेमोग्लोबिन बनेपछि मानिसहरूमा कस्तो लक्षण देखिन्छन् त? हेमोग्लोबिनको मात्रामा करिब 10% जतिको मात्र कमी देखिएमा लक्षणहरू बिरलै देखा पर्दछन्। करिब 15% जतिको कमीमा मानिसहरूमा सामान्य टाउको दुख्ने लक्षण देखा पर्दछ भने 20% देखि 30% सम्मको हेमोग्लोबिनको कमीमा टाउको दुखाइ, असह्य हुने र लगतै वाकवाकी लाग्ने, रिङटा चल्ने, आँखा धमिलो भएर दृष्टिभ्रम हुने र सन्तुलन गुमाउने लक्षणहरू देखा पर्दछन्। यो अवस्थामा उचित मात्राको अक्सिजन पूर्ति गर्न सकिएको खण्डमा बिरामीलाई सामान्य स्थितिमा ल्याउन सकिन्छ। कतिपय मानिसहरूमा कार्बन मोनोक्साइडको संसर्गमा आएपछि नियन्त्रणमा लिए पनि छिट्टै कुराहरू बिर्सने, विभिन्न मानसिक असन्तुलनहरू देखा पर्न सक्दछन्। कार्बोक्सी हेमोग्लोबिनको मात्रा 30% देखि 50% पुगेको खण्डमा स्नायु सम्बन्धी लक्षणहरू बढी देखा पर्दछन् र करिब 50% को हाराहारीमा मानिस आफ्नो होस गुमाएर कोमाको स्थितिमा पनि पुग्न सक्दछ। यो अवस्थामा श्वास प्रश्वास पूर्ण रूपमा बन्द पनि हुन सक्दछ। कार्बोक्सी हेमोग्लोबिनको मात्रा प्राय 60% वा त्योभन्दा माथि पुगेको खण्डमा मानिसहरूको मृत्यु हुने गर्दछ।
हिमालजी, तपाईँको जुन जिज्ञासा थियो कार्बन मोनोक्साइडको विषाक्तताबाट चाहिँ कसरी बच्ने त, यसको समाधान यस प्रकार छ। कार्बन मोनोक्साइडको खतराबाट जाडोमा मात्र होइन अरू बेलामा पनि सजग रहनु पर्दछ। घरमा प्रज्वलनशील केही वस्तुहरू वा विद्युतीय सामग्रीहरूको प्रयोग हुने गर्छ भने तिनीहरूमा चुहावट छ वा छैन भनेर राम्ररी जाँच गरिरहनु पर्दछ। दाउरा गुइठा आदि बालेर गुम्सिएको कोठामा बस्नु हुँदैन। खुला हावामा कार्बन मोनोक्साइडको असर कम हुन्छ। आगो तापिसकेपछि राम्ररी निभाउने बानी बसाल्नाले पनि कार्बन मोनोक्साइडको विषाक्तताबाट मुक्ति पाउन सकिन्छ। ठूला ठूला बिल्डिङ वा कल कारखानाहरूमा कार्बन मोनोक्साइडको विषाक्तता कतिको फैलिरहेको छ भनेर जान्नको लागि कार्बन मोनोक्साइड सूचक यन्त्रहरू जडान गर्न सकिन्छ, जसको नियमित परीक्षण भने आवश्यक हुन्छ। कार्बन मोनोक्साइडबाट बच्ने प्रमुख उपाय कार्बन मोनोक्साइड सम्बन्धी ज्ञान, सो ग्यासलाई उत्पादन गर्ने मानवीय क्रियाकलापमा नियन्त्रण तथा मानव सजगता नै हो। यसै गरी अर्को प्रश्न हामीलाई प्राप्त भएको छ रामबहादुर नेपालीजीको। उहाँले यो प्रश्न पुरानो बानेश्वर काठमाडौँबाट पठाउनु भएको छ। उहाँको प्रश्न यस प्रकार छ, पानको पात हरियो हुन्छ तर खाँदा त्यसको रङ रातो देखिन्छ, किन होला? रामबहादुर नेपालीजी, पान खाँदा मुखको रङ रातो हुनु वास्तवमा पानको पातको कारण नभई त्यसमा विद्यमान चुना, कत्था र सुपारी हो। सुपारीमा विद्यमान एक विशेष वर्ण अर्थात् तत्व चुना र कत्थामा उपस्थित क्षार अर्थात् बेससँग प्रतिक्रिया गर्दा रातो रङ उत्पन्न हुन्छ, जुन रङ हामी पान चपाउँदा मुखमा उत्पन्न भएको देख्दछौँ, जसको कारण मुखै रातो हुन्छ। यो चाहिँ स्पष्ट हो कि पानमा विद्यमान सुगन्धित तेलले सुपारी र क्षार बीच हुने प्रतिक्रियालाई अझ सक्रिय बनाउँदछ। परिणामस्वरूप मुखमा यी सबै तत्त्वहरू एक आपसमा मिसिँदा हुने प्रतिक्रिया यति चाँडो हुन्छ कि पान खाएको केही क्षणमा नै मुखको रङ रातो हुन्छ। यदि पान चुना, कत्था र सुपारी बिना नै खाइयो भने हामीले गाढा सुगन्धको अनुभव गर्न सक्दछौँ। यसै गरी हामीलाई अर्को प्रश्न प्राप्त भएको छ इचङ्गु नारायणका श्रोता जिना लुइटेलजीको। उहाँको जिज्ञासा यस प्रकार छ, भिटामिन ए को कमीले रतन्डो रोग लाग्छ भन्ने पढेको छु, यो कस्तो खालको रोग हो, यसबारे केही बताइदिनुहुन्छ कि? जिनाजी, निक्टालोपिया अर्थात् रतन्डो आँखाको त्यो अवस्था हो जसमा कम प्रकाशको स्थितिमा आँखालाई देख्न गाह्रो हुन्छ वा आँखाले बिल्कुलै देख्न सक्दैन। यो विभिन्न किसिमका आँखाका रोगहरूको लक्षणको रूपमा पनि देखा पर्दछ। रतन्डो जन्मजात पनि हुन सक्छ। यो अवस्था चोटपटक लाग्नाले वा कुपोषणको कारणले पनि हुने गर्दछ, जस्तै भिटामिन ए को कमी। यो अवस्थालाई अँध्यारोमा आँखाको अपर्याप्त अनुकूलताको रूपमा पनि व्याख्या गर्न सकिन्छ। रतन्डोको प्रमुख कारण रेटिनिटिस पिगमेन्टोसा नामक अवस्था हो, जसमा रेटिनामा भएका रड कोषहरूले प्रकाशप्रतिको आफ्नो प्रतिक्रिया दर्शाउने क्षमतालाई बिस्तारै गुमाउन पुग्दछन्। रतन्डो भएका मानिसहरूले अँध्यारोमा कम देख्ने मात्र नभइकन तिनीहरूलाई धेरै प्रकाश भएको स्थानबाट कम चहक भएको स्थानमा जाँदा पनि आँखालाई सन्तुलन मिलाउन केही समय लाग्दछ। त्यो बाहेक वस्तुहरूको फिक्का वा गाढापनको आधारमा छुट्टिने अन्तर्विरोधी गुणलाई छुट्याउन सक्ने आँखाको शक्ति पनि धेरै घट्न जान्छ। आँखामा हुने रड कोषहरूमा रोडोप्सिन नामक पिगमेन्ट हुन्छ। जब प्रकाश यो रोडोप्सिनमा पर्दछ, यसले चरणबद्ध रूपमा विभिन्न संरचनाहरूमा परिणत भई अन्ततः विद्युतीय सूचना प्रवाह गर्दछ, जसलाई अप्टिक नसाले मस्तिष्कसम्म पुर्याउँदछ। प्रकाशको अनुपस्थितिमा रोडोप्सिन पुनः स्थापित हुन्छ। शरीरले भिटामिन ए को माध्यमबाट रोडोप्सिनको निर्माण गर्दछ। त्यसैले भिटामिन ए को कमीले रतन्डो रोगलाई निम्त्याउँदछ। यसै गरी अर्को प्रश्न रहेको छ। यस प्रश्नलाई पठाउनु भएको छ मेपी काठमाडौँका श्रोता कल्पना सुवेदीजीले। उहाँको जिज्ञासा यस प्रकार छ, तातो पानी पिउँदा किन तिर्खा मेटिँदैन? कल्पना सुवेदीजी, जाडोयाममा प्राय सबैले तातो पानी नै पिउने हुँदा यहाँलाई यो जिज्ञासा लागेको हुनुपर्छ। यसको समाधान यस प्रकार छ, शुद्ध पानीमा कुनै स्वाद हुँदैन। प्राकृतिक स्रोतबाट प्राप्त हुने पानीमा क्याल्सियम, म्याग्नेसियम, सोडियम, पोटासियम, फलाम, हाइड्रोजन सल्फाइड, कार्बन डाइअक्साइड, अमोनिया, अक्सिजन जस्ता ग्यास र अनेकौं खनिज तथा लवणहरू मिसिएका हुन्छन्। साथै प्राकृतिक रूपमै हानिकारक जीवाणुहरू पनि मिसिएर रहेका हुन्छन्। नाङ्गो आँखाले हेर्दा यस्तो पानी प्राय सफा र सङ्लो देखिन्छ। यसरी प्राकृतिक रूपबाट प्राप्त हुने पानी प्राय जसो पिउने पानीको रूपमा उपयोग गरिन्छ।
स्वास्थ्यको दृष्टिकोणबाट हेर्दा जीवाणुरहित पानी पिउनु उत्तम हो, तर यसको मतलब पिउने पानीमा लवण र ग्यास रहित हुनुपर्छ भन्न खोजिएको पनि होइन। केही मात्रामा लवण तथा थोरै मात्रामा ग्यास मिसिएको पानी स्वास्थ्यको लागि उपयोगी मानिन्छ। पिउने तातो पानीमा हामीले अनुभव गर्ने स्वाद भिन्नै किसिमको हुनुको मुख्य कारण पानी उमाल्दा वा तताउँदा त्यहाँ हुने भौतिक तथा रासायनिक परिवर्तन हो। पानी उमाल्दा अथवा तताउँदा त्यसमा रहेको ग्यास उडेर जान्छ र फलाम, क्याल्सियम, म्याग्नेसियम इत्यादि धातुका बाइकार्बोनेट पनि टुक्रिएर कार्बोनेटमा परिणत हुन्छ। यही परिवर्तनले गर्दा तातो पानी र चिसो पानीमा स्वाद फरक पर्न गएको हो। बच्चादेखि तातो पानी पिउने बानी नपरेकाहरूलाई यसले तिर्खा मेट्न सक्दैन, तर सानैदेखि उमालेको पानी पिउने बानी बसेकाहरूलाई तातै पानीले पनि तिर्खा मेटिन्छ। त्यसैले तातो पानी पिउँदा तिर्खा मेटिँदैन भन्ने कुरा हाम्रो बानीमा भर पर्दछ। बाल्यकालदेखि तातो पानी पिउने व्यक्तिलाई चिसो पानीले तिर्खा नमेटेको पनि उदाहरण पाइन्छ। कार्यक्रम विज्ञान प्रविधिमा तपाईहरुका केही सल्लाह, सुझाव, प्रतिक्रियाहरू छन् भने हामीलाई लेखी पठाउन सक्नुहुन्छ र हामीलाई पत्राचार गर्ने ठेगाना हो विज्ञान प्रविधि रेडियो कार्यक्रम, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान, नास्ट, पोस्ट बक्स नम्बर 3323 काठमाडौँ, नेपाल। अथवा हामीलाई इमेल मार्फत पनि तपाईहरुले vigyanpravidi@nast.gov.np मा लेखी पठाउन सक्नुहुन्छ। हवस् त आजलाई कार्यक्रम पनि यति नै र रेडियो राष्ट्रको रेडियो कान्तिपुर मार्फत प्रसारण हुने यो कार्यक्रम लिएर हामी अर्को शनिबार बिहान 7 बजे फेरि उपस्थित हुने नै छौँ। तबसम्मको लागि नास्टका सम्पूर्ण रेडियो कार्यक्रम युनिट बिदा माग्दछौँ। तपाईहरुको आजको दिन शुभ रहोस्। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।